सो हेलो फ्रेन्ड्स, आज चाहिँ हामी ज्योमेट्रिक अप्टिक्स युनिटको रिफ्लेक्सन एट कर्व्ड मिरर रिफ्लेक्सन एट कर्व्ड मिररमा रहेको एउटा मोस्ट इम्पोर्टेन्ट डेरिभेसन गर्न गइरहेको छौँ क्या। एउटा त नभनौँ, तीनटा डेरिभेसन छ त्यसमा। अनि तीनटै डेरिभेसन एक्जाम पोइन्ट अफ भ्यूको लागि धेरै इम्पोर्टेन्ट छ क्या। हाम्रो टपिक रहेको छ मिरर फर्मुला हैन। अब मिरर फर्मुलामा चाहिँ हामीले मिरर फर्मुला हैन, हामीलाई थाहा छ दुईटा किसिमको मिरर हुन्छ भनेर। एउटा हुन्छ कन्भेक्स मिरर, अर्को चाहिँ कन्केभ मिरर। अब यसको बिचमा डिफरेन्स त हामीलाई थाहा छ। मतलब अब लेन्स हुन्थ्यो भने कन्भेक्समा माथि पोइन्टेड, बिचमा थिक। यदि कन्केभ लेन्स हुन्थ्यो भने केभ जस्तो हैन। तर यहाँ चाहिँ मिरर छ क्या, कन्भेक्स मिरर र कन्केभ मिरर। अब हामीले कसरी चिन्न सक्छौँ भन्दाखेरि यहाँ हेर, म तिमीहरूलाई ट्रिक पनि भन्छु कसरी बुझ्न सकिन्छ, अनि त्यसपछि अगाडि बढ्ने ल। अब अगाडि सबभन्दा अगाडि हामीले यति बुझौँ के, कन्भेक्स छ हैन। कन्भेक्स यहाँ सी छ हैन। अहिले डायग्रामको कुरा गर्दैछौँ हामीले। कन्भेक्समा सी छ भने तिमी सी जस्तो बनाइदेऊ हैन। सी जस्तो बनाइदियो। त्यसपछि प्रिन्सिपल एक्सिस थाहा छ हामीलाई, प्रिन्सिपल एक्सिस यो त बेसिक हो। त्यसपछि अब यसमा कन्भेक्समा मतलब अब आफ्नो कम्फर्टेबिलिटीको लागि तिमी सुरुमा कन्भेक्स नै राख के। अब रफमा लेख्दाखेरि कन्भेक्स राख, त्यसपछि कन्केभ राख, त्यसपछि कन्केभ छ हैन। अब यहाँ सी बनाइदियो भने तिमीले कन्भेक्समा सी बनाइदियो भने यतातिर डी बनाऊ के, डी जस्तो बनाऊ। अनि त्यसपछि चाहिँ प्रिन्सिपल एक्सिस, बुझ्यौ? प्रिन्सिपल एक्सिस सी र डी। अब चाहिँ कोटेड मतलब सिल्भरिङ, त्यो पेन्टेड हुन्छ नि, पेन्टेड त्यो कता हुन्छ क्या, त्यो पत्ता लगाउनको लागि एउटा ट्रिक छ क्या। कन्भेक्समा VEX छ हैन, तिमी VET पढ के, यसलाई उल्टो गरेर टी पढ अनि आरए लेख भित्र, VETRA भित्र। त्यसपछि कोटेड कहाँ आउने भयो, लेन्सको यो मिररको भित्र हैन। त्यसपछि एउटाको भित्र भयो भने अभियसली अर्कोको चाहिँ त बाहिर होला हैन, बाहिर भयो। त्यसपछि यति त बुझ्यो नि। यति बुझेपछि अब त्यही डायग्रामकै हो क्या, इजी छ। मिरर फर्मुलामा हामीले सबभन्दा अगाडि जान्नुपर्ने कुरा भनेको चाहिँ कन्केभ जुन छ नि त, कन्केभले चाहिँ दुईटा किसिमको इमेज फर्म गर्छ क्या। एउटा भर्चुअल पनि गर्छ, अर्को रियल पनि गर्छ हैन। अनि हामीले चाहिँ यो दुईटैको डेरिभेसन गर्न सक्नुपर्छ क्या। अनि कन्भेक्सले एउटा मात्र गर्छ, जुन चाहिँ भर्चुअल हुन्छ। बुझ्यौ यति? कन्केभ मिररले दुईटा किसिमको इमेज फर्म गर्छ, भर्चुअल र रियल। अनि कन्भेक्सले चाहिँ एउटा किसिमको मात्र इमेज फर्म गर्छ, जुन कि भर्चुअल छ। त्यसपछि हामीले बुझ्नुपर्ने कुरा चाहिँ साइन कन्भेन्सनको छ क्या। अब मिरर फर्मुला भनेको बुझ्यौ नि। अब डिफाइन मिरर फर्मुला भन्यो भने हामीलाई थाहा छ 1/f = 1/u + 1/v। हामीले जे गरे पनि लास्टमा फाइनल रिजल्ट आउने भनेको यही हो क्या। 1/f, f भनेको फोकल लेन्थ, अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स v भनेको। यतिमा त कन्फ्युजन छैन नि। जे गरे पनि लास्टमा रिजल्ट आउने भनेको यही हो। अब यसमा साइन कन्भेन्सन आउँछ हैन। साइन कन्भेन्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो क्या, v कुनमा पोजिटिभ लिने,
एफ कुनमा नेगेटिभ लिने पोजिटिभ लिने नेगेटिभ लिने प्लस माइनसको खेल हो कि यहाँ। अनि यो पनि इजी नै छ कि म गर्दै जान्छु नि तिमी बुझ्छौ क्या। अगाडि यो यसको गेम सिद्धाम के कन्केभको भर्चुअल र रियलमा हैन। अगाडि यो गरौँ त्यसपछि यो गरौँ ल। सो हामी के गर्दैछौँ त मिरर फर्मुला हैन। मिरर फर्मुलालाई डिफाइन त गर्न सक्छौ नि तिमीहरूले। मिरर फर्मुला इज सिम्पली डिफाइन्ड एज द रिलेसन बिट्विन फोकल लेन्थ अब्जेक्ट डिस्टेन्स एन्ड इमेज डिस्टेन्स। त्यसको फर्मुलालाई तिमी त्यो भन्न सक्छौ क्या, डेफिनेसनमा पनि भन्न सक्छौ हुन्छ नि। अब हामीले पढ्ने भनेको चाहिँ कन्केभ मिररको हो क्या मिरर फर्मुला। कति बेला त भर्चुअल इमेज फर्म गरिरहेको बेला, किनभने कन्केभ लेन्स त हामीलाई थाहा छ नि, कन्केभ मिरर दुईवटा फर्म गर्छ, रियल र भर्चुअल इमेज फर्म गर्छ। अगाडि भर्चुअल गरौँ है त, भर्चुअललाई डिराइभ गरौँ त्यसपछि चाहिँ रियलमा जाने। अब यसमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ साइन कन्भेन्सन हो क्या। साइन कन्भेन्सनले के भन्छ त, यदि कन्केभ मिरर लिइरहेको छौ भने तिमी भर्चुअल इमेज फर्म हुने त्यसमा चाहिँ भी जुन छ नि भी त्यो चाहिँ नेगेटिभ लिनु क्या। भी भनेको के हो इमेज डिस्टेन्स चाहिँ नेगेटिभ लिने बुझ्यौ नि। अब एउटा प्रिन्सिपल एक्सिस बनाऊँ। हामीले यहाँ प्रिन्सिपल एक्सिस बनायौँ। त्यसपछि हाम्रो ट्रिक के थियो त कन्भेक्स मिररमा के हुन्छ त सी वाला फर्म गर्ने, तर हामीसित त कन्केभ छ अहिले। डी वाला फर्म गरौँ, डी जस्तो सेप बनाऊँ यसलाई। अब कोट कहाँ गर्ने त, कोटेड कहाँ गर्ने त, त्यसको लागि VETRA भित्र। तर यो त कन्केभमा थियो, कन्भेक्समा थियो, तर हामीले चाहिएको भनेको त कन्केभमा छ हैन। त्यही भएर यो भित्र छ भने यो बाहिर होला, कोटिङ बाहिर होला, बाहिर गरौँ। बाहिर गरिदिइसकेँ मैले। यो अप्टिकल सेन्टर छ हामीलाई थाहा छ। यहाँबाट चाहिँ जति पनि जियोमेट्रिकल मेजरमेन्ट छ नि त्यो सब यहीँबाट लिने हो कि। अनि यो चाहिँ प्रिन्सिपल एक्सिस। अब यसलाई फोकस मानौँ, प्रिन्सिपल फोकस मानौँ यसलाई 2F मानौँ। यहाँदेखि यहाँसम्म त एफ छ नि त, यहाँदेखि त फोकल लेन्थ। अब यो लाइनलाई अझ एक्सटेन्ड गरिदिउँ क्या, यो लाइनलाई अझ एक्सटेन्ड गरिदिउँ। अब चाहिँ यस्तो गरौँ, अब्जेक्टलाई कहाँ राख्ने त, अब्जेक्टलाई कन्केभ मिरर भर्चुअल छ भने, भर्चुअल इमेज फर्म गर्दैछ भने अब्जेक्टलाई चाहिँ मिरर फर्मुला डिराइभ गर्दा फोकस र अब्जेक्टको बिचमा राख कि, अप्टिकल सेन्टरको बिचमा। फोकस र अप्टिकल सेन्टरको बिचमा के हुन्छ त सबभन्दा अगाडि एउटा बीम अफ रे जान्छ अगाडि, रिफ्लेक्टिभ सर्फेसमा रिफ्लेक्ट हुन्छ। रिफ्लेक्ट भएपछि फोकल लेन्थबाट जान्छ यसरी। यदि यो रिफ्लेक्ट नभइकन डाइरेक्ट गएको भए मतलब पछाडि गएको भए, बिहाइन्ड द इमेज मिरर गएको भए यसरी फर्म हुन्थ्यो। रिफ्लेक्ट नभइकन यसरी फर्म हुन्थ्यो। त्यसपछि चाहिँ हामीले अगाडि यहाँबाट जान्छ, फोकस हुँदै पास हुन्छ, त्यसपछि चाहिँ अप्टिकल सेन्टरमा जान्छ क्या। त्यसपछि चाहिँ अप्टिकल सेन्टरमा जान्छ। अप्टिकल सेन्टरमा गएपछि जसरी पनि गरेर हाम्रो एम भनेको के हो त, यो लाइनलाई यसलाई जसरी पनि इन्टरसेक्ट गराउने क्या। अब इन्टरसेक्ट गरौँ न त, यो त यसरी आएर यतातिर गयो। अब इन्टरसेक्ट हुने गरी यतातिर नै यसलाई पठाऊँ के। अब यो पछाडि जान्छ यसको इमेज त। सबभन्दा अगाडि हामीले के गर्यो, एउटा अब्जेक्ट छ एफ र ओ को बिचमा, त्यो अगाडि प्यारालेल विथ प्रिन्सिपल एक्सिससित प्यारालेल हुँदै एउटा बीम गयो। त्यसपछि रिफ्लेक्टिभ सर्फेसमा रिफ्लेक्ट भएपछि त्यो फोकसबाट पास भयो। त्यसपछि त्यही फेरि अर्कोचोटि चाहिँ अर्को बीम अफ लाइट अप्टिकल सेन्टरबाट रिफ्लेक्ट भएर जान्छ क्या। यदि यो रिफ्लेक्ट नभएको भए यसरी पछाडि फर्म हुन्थ्यो। अब चाहिँ 2Fबाट पास गरौँ। कसरी त, जसरी पनि एउटा पोइन्टमा मिट गराउने गरी के। यदि 2Fबाट
यसरी इमेज गयो भने पछाडि बिहाइन्ड द इमेज त भर्चुअल हुन्छ, त्यही भएर डटेड लाइनले रिप्रेजेन्ट गर्ने हामीले। अब चाहिँ यसरी गरौँ त है त, यसरी भयो हैन। यसरी भयो भने अब चाहिँ इमेज जहाँ इन्टरसेक्सन मतलब भर्चुअल रेजको इन्टरसेक्सन कमन पोइन्टमा जहाँ भएको छ नि त्यही इमेज भन्छ क्या। यो इरेक्ट इमेज फर्म भयो। यदि योभन्दा प्रिन्सिपल एक्सिस भन्दा मुनि फर्म हुन्थ्यो भने इन्भर्टेड हुन्थ्यो, यो त इरेक्ट हो। अब नेमिङ गरौँ है त, यहाँ 90 डिग्री बनाउँछ हैन, नेमिङ गरौँ है त। तर मैले एउटा कुरा भन्न बिर्सेँ हैन, यो हाइट अफ अब्जेक्ट हुँदै जान्छ क्या, यो र यो टच हुनुपर्छ क्या। हाइट अफ अब्जेक्ट हुँदै यहाँ इन्टरसेक्ट गर्छ क्या, यहाँ क्रस गर्छ, बुझ्यौ? हाइट अफ अब्जेक्ट हुँदै यहाँ जान्छ। त्यसपछि चाहिँ यो फिगरमा हाम्रो इमेज अब्जेक्टलाई चाहिँ एबी मान्यो भने इमेज के हुन्छ, ए ड्यास बी ड्यास। इन्भर्टेड भएको पो बी ड्यास ए ड्यास हुन्थ्यो हैन, यो त सिधा छ, इरेक्ट नै छ। यसलाई हामी हाइट अफ अब्जेक्ट मानौँ एचओलाई। अनि यतातिर लेख्नु पनि पर्छ क्या, लेट अस कन्सिडर एचओ इज इक्वल टु हाइट अफ अब्जेक्ट। म यहाँ सर्टकट लेख्दैछु है। अब एचआई आउँछ क्या, हाइट अफ इमेज। हाइट अफ इमेज कुन हो त, यो हो हाइट अफ इमेज। हाइट अफ इमेज यो के हो त, हाइट अफ इमेज। त्यसपछि अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्समा कन्फर्म हो। अप्टिकल सेन्टरबाट मैले भनेको थिएँ है, जति पनि मेजरमेन्ट हुन्छ अप्टिकल सेन्टरबाट। अप्टिकल सेन्टरबाट लिन हो भने यहाँसम्म त भी हो, किनभने भी यहाँ इमेज यहाँ फर्म भएको छ। यहाँ अप्टिकल सेन्टरदेखि लिएर इमेज जहाँ फर्म भएको छ भने यो चाहिँ भी चाहिँ के हो, इमेज डिस्टेन्स। इमेज डिस्टेन्स। त्यसपछि अब्जेक्ट डिस्टेन्स हेरौँ त, यहाँ छ अब्जेक्ट, यहाँ छ अब्जेक्ट, यहाँदेखि लिएर अप्टिकल सेन्टरसम्म जाऊँ, यो हो यु। यु भनेको के हो त, अब्जेक्ट डिस्टेन्स। अब्जेक्ट डिस्टेन्स बुझ्यौ, यो चाहिँ अब्जेक्ट डिस्टेन्स भयो। अब यसरी लेट गरिसके पछाडि हामीले के गर्ने हो भने दुईवटा ट्रायङ्गल लिने के। हामीले कङ्ग्रुएन्ट पढेको थियो 10 क्लासमा। 10 क्लासमा हामीले कङ्ग्रुएन्ट पढेर आएको। के हुन्थ्यो त कङ्ग्रुएन्टमा, यस्तो हुन्थ्यो हैन। कङ्ग्रुएन्ट भन्दा नि अब सिमिलर के, सिमिलर। यो हल्का ठुलो हुन्थ्यो, यो वाला त हेऱ्यो होला नि तिमीले, यस्तो वाला। अब यहाँ त्यही फाइन्ड गर के, हामीले दुईवटा ट्रायङ्गललाई, दुईवटा राइट एङ्गल ट्रायङ्गललाई सुरुचोटि लिने, फेरि अर्को दुईवटा राइट एङ्गल ट्रायङ्गललाई फेरि अर्कोचोटि लिएर त्यसलाई सिमिलर हेर आउने के। अगाडि यहाँ हेर त, म जहाँ क्रस गरिरहेको छु त्यो ट्रायङ्गललाई हेर। ट्रायङ्गल कुन हो यो, एबिओ। इन ट्रायङ्गल एबिओ। बी किन बिचमा राख्यो त, किनभने बीमा 90 डिग्री बनिरहेको छ हैन। एन्ड अर्को ट्रायङ्गल त यस्तो कङ्ग्रुएन्ट यसरी देखाउन सकिन्छ। यहाँ हेर त, यसकै अपोजिटमा यहाँ छ एउटा, यहाँ पनि स्टार राखौँ, रिकग्नाइज गर्न सजिलो हुन्छ हैन। यसरी भयो हैन त। कुन हो यो ट्रायङ्गल, ट्रायङ्गल ए ड्यास बी ड्यास ओ। ट्रायङ्गल ए ड्यास बी ड्यास ओ। यही ट्रायङ्गललाई किन लियो त, यहाँ पनि 90 डिग्री, यहाँ पनि 90 डिग्री हैन। यो र यो भर्टिकली अपोजिट एङ्गल हो कि हैन, यो र यो भर्टिकली अपोजिट एङ्गल हो। दुईवटा एङ्गल इक्वल छ, एउटा त आफै इक्वल हुन्छ हैन। दुईवटा एङ्गल, यदि कुनै ट्रायङ्गलको दुईवटा एङ्गल इक्वल छ भने अर्को रिमेनिङ एङ्गल त अटोमेटिकली इक्वल भइदिन्छ, बुझ्यौ? त्यसको मतलब के हो, यो ट्रायङ्गल, ट्रायङ्गल एबिओ इज सिमिलर टु ट्रायङ्गल ए ड्यास बी ड्यास ओ। अब त्यो एक्जियम त्यस्तो त्यस्तो लेख्नु परेन, फिजिक्स हो। अब यो भयो हैन, यो हेराइसके पछाडि हामीले एङ्गललाई इक्वल देखायौँ, मतलब सिमिल्यारिटी प्रुभ गरिदिइसक्यौँ। अब के यसको फाइदा के छ त भन्यो भने हामीले अब यसको साइडको रेसियो लिन सक्छौँ क्या, साइडको रेसियो लेख्न सक्छौँ। रेसियोमा पनि ट्रिक छ, के ट्रिक छ त, ट्यान थीटावाला ट्रिक। ट्यान थीटावाला ट्रिक के हुन्छ, यहाँ हेर त, ट्यान थीटामा हामीले के गरेको थियो त,
पी बाई बी लिन्छौँ हामी, पर्पेन्डिकुलर र बेस। यसमा पनि त्यही हो क्या, तर पी बाई पी इज इक्वल टु बी बाई बी लिने हो यसमा। पी पर्पेन्डिकुलर बाई पर्पेन्डिकुलर इज इक्वल टु बेस बाई बेस के, ट्यान थीटा बेलै हो, पी बाई पी बी बाई पी, त्यति बुझ्यो हुन्छ। एबिओमा हेर त। अब यहाँ अर्को ट्रिक पनि के छ भन्दाखेरि ठुलो ट्रायङ्गललाई हेर्ने, जहिले पनि जुन ठुलो ट्रायङ्गल छ नि, जुन केसमा पनि तिनवटा डेरिभेसन गर्छौँ नि हामीले, त्यो तिनटैमा ठुलो ट्रायङ्गललाई हेर्ने। ठुलो ट्रायङ्गल त ए ड्यास बी ड्यास ओ हो। अब यसको के लिनु पऱ्यो त, पर्पेन्डिकुलर माथि राख्ने के त, सुरुमा प्रायोरिटाइज कसलाई दिने, ठुलो ट्रायङ्गलको पर्पेन्डिकुलरलाई। हेर त पर्पेन्डिकुलर कुन हो त, ए ड्यास बी ड्यास, ए ड्यास बी ड्यास बाई, अब चाहिँ अर्को पर्पेन्डिकुलर कुन हो त, सानो ट्रायङ्गलको पर्पेन्डिकुलर एबी बाई एबी इज इक्वल टु, अब बेसको मतलब अब बेसको पालो आयो, बेसकोमा पनि ठुलो ट्रायङ्गलको बेस सुरुमा राख्ने के, बी ड्यास ओ, बी ड्यास ओ, सानो ट्रायङ्गलको बेस बिओ बिओ। अब तिमीले यहाँ राम्ररी हेऱ्यो भने ए ड्यास बी ड्यास के हो त, हाइट अफ इमेज, हाइट अफ इमेज। अनि एबी के हो त, हाइट अफ अब्जेक्ट, हाइट अफ अब्जेक्ट। अब बी ड्यास ए बी ड्यास हो, बी ड्यास ओ के हो बी ड्यास ओ। अब राम्ररी हेर है त, यो पुरै एफ छ, यति मात्र भी छ हैन, यति मात्र भी छ। बी ड्यास ओले लिनुपर्ने छ हामीले, सरी अगाडि बी ड्यास ओलाई हेरौँ त है त। बी ड्यास ओ के हो त यता, भी हो, भी हो। अनि बिओ हेर त, बिओ भिओ के हो त, यु हो, यु। यसलाई इक्वेसन 1 मानौँ। त्यसै गरी अब हामीले के हेर्न सक्छौँ भन्दाखेरि अब अर्को ट्रायङ्गल लिउँ त हैन। अर्को ट्रायङ्गलमा के हो त, अर्को ट्रायङ्गल अब हेर त, यहाँ साइन कन्भेन्सन, अहिले पछि गरौँला साइन कन्भेन्सन, केही छैन त्यस्तो, अहिले पछि साइन कन्भेन्सन गरौँ, अथवा गर्दा पनि हुन्छ। साइन कन्भेन्सनले के भन्छ त हामीलाई, यो केसमा हामीले इमेज डिस्टेन्स चाहिँ नेगेटिभ लिने, इमेज डिस्टेन्स चाहिँ नेगेटिभ लिने। त्यसपछि चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि इमेज डिस्टेन्स नेगेटिभ लिए पछाडि चाहिँ जता जता इमेज आउँछ नि त्यहाँ नेगेटिभ नै लिने क्या, बुझ्यौ। यो ट्रायङ्गल त कम गरेर देखाइसक्यो हामीले। अब अर्को ट्रायङ्गल चाहिँ कुन छ, तिमीले 10तिर अथवा 9तिर तिमीले हेऱ्यो होला, यस्तो पनि हुन्छ है ट्रायङ्गल, यस्तो एउटा ठुलो ट्रायङ्गल अनि एउटा सानो ट्रायङ्गल हैन, कमन एङ्गल, यसको पनि कमन एङ्गल, यसको पनि कमन एङ्गल इक्वल भयो, राइट एङ्गल दुईटा एङ्गल त इक्वल भयो, एउटा त अटोमेटिकली इक्वल हुन्छ। त्यस्तै खोजौँ है त। यो ठुलो ट्रायङ्गल हेर त तिमी, ए ड्यास, यसलाई कि सी मानिदिउँ, ए ड्यास सी र बीलाई हेर। अर्को चाहिँ अब यसलाई लिन मिलेन नि, किनभने यो त अगाडि नै लिइसकेको छ हामीले। अर्को कुन लिनु पर्यो त, हेर त, एउटा तिमी लिख इन ट्रायङ्गल ए ड्यास बी ड्यास र सीलाई लिऊ हैन। अनि ट्रायङ्गल यो ठुलो ट्रायङ्गलले लियो भने सानो ट्रायङ्गल कुन छ त, एबिसी, यस्तो वाला कन्सेप्ट युज गर्दैछौँ क्या हामीले सिमिलर हेराउनको लागि। हेर त, यो ठुलोवालामा 90 डिग्री छ, यो सानोवालामा पनि त 90 डिग्री छ, त्यो दुइटामा एउटा राइट एङ्गल ट्रायङ्गल कमन भयो हैन, भनेको एउटा एङ्गल इक्वल छ। त्यसपछि यहाँ हेर त, यो ठुलोवालाको पनि यही एङ्गल छ, यो सानोवालाको पनि यही एङ्गल छ, भनेको कमन एङ्गल पनि इक्वल भयो हैन। दुईटा एङ्गल इक्वल भएपछि एउटा एङ्गल आफै इक्वल भइदिन्छ हैन। त्यही भएर ट्रायङ्गल ए ड्यास बी ड्यास र सी केसित सिमिलर छ त, एबिसी सी त हैन। अब यसको साइड्सको रेसियो लिन मिल्यो। मैले जहिले पनि भनेको छु कि सबभन्दा अगाडि सबभन्दा ठुलो ट्रायङ्गललाई हेर्ने क्या, सबभन्दा ठुलो ट्रायङ्गललाई हेरौँ त। यहाँ ए ड्यास बी ड्यास छ यहाँ हैन, यो ट्रायङ्गलको पर्पेन्डिकुलर बाई पर्पेन्डिकुलर, बेस बाई बेस हाम्रो ट्रिक
पर्पेन्डिकुलर हेर त यो ठुलोवाला ट्रायंगललाई लिनु पर्यो ए डैश बी डैश बाई अब सानो ट्रायंगलको पर्पेन्डिकुलर लिम एबी इज इक्वल टू बेस बाई बेस ठुलो ट्रायंगलको बेस लिम किनभने प्रायोरिटाइज त हामीले ठुलोलाई दिइरहेछन् नि हाम्रो सोसाइटी जस्तो अरे के अनि हेर बी डैश सी बाई अब सानो ट्रायंगलको पर्पेन्डिकुलर बीसी अब हेर एच ए डैश बी डैश भनेको के हो त ए डैश बी डैश भनेको के हो त हेर त ए डैश बी डैश इज इक्वल टू हाइट अफ इमेज अनि एबी भनेको के हो त हाइट अफ अब्जेक्ट तिमीले एउटा कुरा नोटिस गर्यो यहाँ पनि हाइट अफ इमेज हाइट अफ अब्जेक्ट अहिले गरौँ न त्यो इक्वेटिङ पनि गर्न मिल्छ क्या अगाडि यो सल्भ गरौँ त्यसपछि बी डैश सी यहाँ हेर्छौँ हामीले अब हेर यहाँदेखि यहाँसम्म के हो भी यहाँदेखि यहाँसम्म के हो एफ यहाँदेखि यहाँसम्म के हो यो पनि त एफ नै हो नि फोकल लेन्थ हुन्छ 2f नाम मात्र देखो यो पनि एफ भनेको टोटल कति भयो त 2f र यो v किनभने v भनेको इमेज डिस्टेन्स v प्लस 2f लेख्यो भने यो टोटल डिस्टेन्स आउँछ v प्लस 2f भनेको यहाँ लेख्दिउँ v प्लस 2f अब बीसीलाई हेर त बीसीलाई हेऱ्यो भने तिमीले बीसीलाई हेर त यहाँदेखि यहाँसम्म त एफ नै भयो तर रह्यो बात यसको यो बिचको कति हो त यहाँ हेर यो टोटलबाट यहाँदेखि यहाँसम्म हेर है एफदेखि ओसम्म टोटल कति हो त टोटल त एफ हो एफबाट हामीले यति मात्र यति घटाइदियो भने यति बच्यो कि बचेन एफबाट यु घटाइदियो भने एफबाट यु घटाइदियो भने यति बच्छ कि बच्दैन यो प्लस यो गर्नु छ हामीलाई त्यही गरौँ एफबाट मैले युलाई माइनस गरेँ भने यति डिस्टेन्स आउने भयो यतातिर त एफ हो के लेख्न सकिन्छ यहाँ एफ प्लस एफ अब एचआई बाई एच हो भीलाई मैले के भनेको थिएँ नेगेटिभ लिने साइन कन्भेन्सन हो बाई एफ माइनस यू प्लस एफ एचआई बाई एच इज इक्वल टू माइनस यू अब यहाँ हेर 2f हुन्छ माइनस यू यो त सल्भ गर्न सकिहाल्छौ तिमीहरूले बीलाई किन नेगेटिभ लेखेको छौँ हामीले किनभने साइन कन्भेन्सनको रुल हो माइनस ल्याउने त्यसलाई त्यसपछि चाहिँ यहाँ हेर त हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्टको भ्यालु यहाँ पनि हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्टको भ्यालु हैन त्यही भएर फ्रम किन हामीले इक्वेटिङ गर्न सक्छौँ फ्रम 1 and 2 एचआई बाई एचओलाई इक्वेटिङ गऱ्यो भने यो दुईटा इक्वल छ भने यसको भ्यालु पनि इक्वल होला नि त यो दुईटा इक्वल छ भने यसको भ्यालु पनि इक्वल हुन्छ हैन b माइनस b बाई u इज इक्वल टू माइनस b प्लस 2f बाई 2f माइनस u अब यसलाई मल्टिप्लाई गरौँ त्यो गर्न सकिहाल्छ तिमी माइनस 2f इज इक्वल टू प्लस uv इज इक्वल टू माइनस ub प्लस 2fu अब हेर यूबीलाई एक ठाउँमा राख्दिउँ अब के गरौँ डिवाइडिङ इच बाई यूवीएफ सबैलाई यूबीएफले डिवाइड गरौँ त u by UBF plus VV काट्यो UU काट्यो त्यसपछि UU काटियो FF काटियो त्यसपछि चाहिँ हेर
भी काट्यो, एफ काट्यो, यु बाँकी रह्यो। अब के बाँकी रह्यो त 2/f इज इक्वल टु 2/v प्लस 2/u। अब यहाँ 2 कमन लिदिउँ है, 2 कमन लिदियो भने 1/v प्लस 1/u 1/f इज इक्वल टु यो काट्यो होइन, 1/f इज इक्वल टु 1/v प्लस 1/u। प्रुभड भयो, सिद्धियो। बुझ्यो तिमीले? बुझ्यो है। सो ओभरअल हाम्रो यो रहेको छ होइन, यति छ। यसमा हुन त केही थिएन होइन, तर साइन कन्भेन्सनको मेन इम्पोर्टेन्ट थियो क्या। यदि यहाँ नआएको भए, यो नआएको भए, मतलब माइनस लिन राखेको भए अर्कै इमेज फर्मुला हामीले डेभलप गरिदिन्थ्यौँ होइन। अब अर्कोवाला गरौँ है त। अर्को कुरो त कन्केभको हामीले भर्चुअलवाला पढ्यौँ। अब कन्केभको पालो रियलवालामा। यदि यसले रियल इमेज फर्म गर्यो भने कस्तो फर्म गर्छ त? अनि फाइनल रिजल्ट हामीलाई यही नै लाउनु छ कि जसरी पनि यही लाउनु छ कि जसरी पनि वा यो जसरी पनि लाउनु पर्ने। अब यसमा पनि साइन कन्भेन्सन हुन्छ। साइन कन्भेन्सन त घुक्नै पर्ने हुन्छ, तर बुझ्दा राम्रो। हेर, साइन कन्भेन्सनमा यहाँ केही छैन, अल आर टेकन पोजिटिभ। यो त इजी भयो नि, अल आर टेकन पोजिटिभ, एफ यु भी अल आर टेकन पोजिटिभ, केही नेगेटिभ लिनु पर्दैन। मतलब जे जस्तो छ त्यो राखिराख्ने क्या, बुझ्यौ? अब मिरर फर्मुला, यो मिरर फर्मुलामा रियल अब्जेक्टको लागि, रियल इमेजको फर्मको लागि कन्केभ लेन्स युज गर्ने, कन्केभ मिरर लेन्स भनिरहेको चाहिँ। अब चाहिँ यहाँदेखि प्रिन्सिपल एक्सिस भयो यो, त्यसपछि कन्केभ नै छ, डीवाला बनाऊँ, डी कोड बाहिर गरौँ होइन। यहाँ एफ भयो, यहाँ 2f भयो, यस्तै छ भने होइन। यहाँ अप्टिकल सेन्टर भयो, यसलाई एक्सटेन्ड गरौँ। त्यसपछि चाहिँ अब अब्जेक्टलाई कहाँ राख्ने भनेर ध्यानमा राख्नु पऱ्यो क्या। त्यो भर्चुअल फर्म गर्दाखेरि कन्केभ लेन्स हामीले के गर्थ्यौँ, एफ र ओको बिचमा राख्थ्यो, तर यहाँ रियल फर्म भइरहेछ कि, त्यही भएर बियोन्ड 2f राखौँ कि अब्जेक्टलाई, बियोन्ड 2f राखेँ मैले। अनि जहाँ पनि त्यही हुने हो क्या, यो अगाडि रिफ्लेक्टिङ सर्फेसमा जान्छ, रिफ्लेक्ट हुन्छ, त्यसपछि एफबाट आउँछ, एफबाट आयो होइन, एफबाट आयो। त्यसपछि चाहिँ यहाँ के हुने भयो, अर्कोवाला पनि एफ हुँदै जान्छ क्या, अर्कोवाला पनि रियल हुन एफ हुँदै, रियल हुन एफबाटै जान्छ, बुझ्यौ? एफबाट गयो, त्यसपछि त यहाँ रिफ्लेक्ट भएर ब्याकवर्ड प्रड्युस हुन्छ होइन, ब्याकवर्ड प्रड्युस हुन्छ। अनि मैले के भनेको थिएँ, जहाँ इन्टरसेक्सन भयो भने नि त्यही इमेज फर्म हुन्छ क्या, त्यही इमेज फर्म हुन्छ। जहाँ इन्टरसेक्सन भयो त्यही इमेज फर्म हुने भयो। अब त्यो यो रियल लाइन्सले इन्टरसेक्ट गरेको छ भनेको रियल इमेज, त्यहाँ त भर्चुअलमा गरेको थियो, भर्चुअल लाइनले इन्टरसेक्ट गरेको थियो, त्यहाँ भर्चुअल, यहाँ रियल। तर यहाँ हेर त म्याग्निफाइड छ, यो डिमिनिस्ड हुँदा पनि, यो इरेक्ट हुँदा यो के हो, यो त इरेक्ट, यो त सिधा थियो, यो इन्भर्टेड हो। अब उल्टो छ, किनभने मैले भनेको थिएँ प्रिन्सिपल एक्सिसभन्दा मुनि आयो भने त्यो इन्भर्टेड भयो। त्यसपछि चाहिँ अब सिमिल्यारिटिजको पालो, अगाडि नेमिङ गरिहालौँ न। यो ए भयो भने यो बी, यो ए ड्यास भयो भने यो बी ड्यास होइन, यो टाउको, यो पुच्छर के भनौँ। हेर अब के हेर्छौँ भने हामीले सिमिल्यारिटिजमा के पढेको थियो त, 9 क्लासमा रिब्याक भएर जाउँ त। 9 क्लासमा हामीले के पढेको थियो त भने यसरी थिएन, यसरी, अनि अर्को चाहिँ अर्को यसरी, अनि यसलाई हामीले सिमिल्यारिटिजमा हेराएको थियो एक्जिम्स अनुसार होइन। अर्को पनि यस्तै हो, सेम त हो होइन। ठुलो सानोले केही फरक पर्दैन, प्रायोरिटाइज गऱ्यो भने, प्रायोरिटाइज दिने भनेको हामीले ठुलोलाई हो, बुझ्यौ? यहाँ हेर त कुन त्यस्तो ट्रायङ्गल छ,
एउटा ट्रायङ्गल यहाँ क्रस गरेर एउटा अर्को क्रस, एउटा त यो दुईवटा ट्रायङ्गल मैले भेटाएँ। अनि मैले तिमीलाई अगाडि नै भनेको थिएँ क्या, जति पनि हामी लेन्स त्यो मिररवाला पढ्छौँ नि, चाहिँ लेन्सवाला पनि, त्यो जति पनि अब जति पनि कर्ड भए पनि हामीले लिने भनेको त्यसलाई स्ट्रेट नै हो क्या। यति थिन कि कुनै कुनै बेला हामीले लेन्सलाई यसरी मानेर पनि चल्छौँ, यो बाहेक के मतलब यसलाई यसरी लेख्दा पनि चल्छौँ क्या, मतलब यति थिन लिन्छौँ क्या। यसलाई पनि तिमी इमेजिन गर कि यो एक्सटेन्डेड लाइन छ अनि यहाँ 90 डिग्री बनिरहेको छ क्या, त्यति थिन छ यो। यहाँ 90 डिग्री मान है, यहाँ 90 डिग्री बुझ। यो थिन, यो कर्भड छैन क्या, यो तन्केको छ, मतलब यति पातलो छ कि त्यो तन्केकै देखिन्छ क्या। त्यही भएर यहाँ 90 डिग्री। यो दुईवटा ट्रायङ्गल भयो। अब अर्को ट्रायङ्गल पनि भेटौँ हामीले, मतलब यो ट्रायङ्गलको गर्ने अगाडि यो ट्रायङ्गलको गरौँ है त। बिसी यहाँ बाँकी छ, नेमिङ गर्थ्यौँ। अनि यहाँ लेट लेख्न सक्छौँ नि, HO इज इक्वल टु HI इज इक्वल टु U इज इक्वल टु V इज इक्वल टु, यो त नर्मल हो, यो गर है त। त्यसपछि चाहिँ अब यहाँ हेरौँ, यहाँ HI हुन्छ होइन, हाइट अफ इमेज, हाइट अफ अब्जेक्ट, हाइट अफ अब्जेक्ट, हाइट अफ इमेज, अनि अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स गरौँ। यो अब्जेक्ट यहाँ थियो, अप्टिकल सेन्टर, अब्जेक्टदेखि लिएर अप्टिकल सेन्टरसम्म अब्जेक्ट डिस्टेन्स, इमेज ल्याएर इमेजदेखि लिएर अप्टिकल, जुन पनि अप्टिकल सेन्टरबाट के, किनभने जियोमेट्रिकल जति पनि मेजरमेन्ट छ त्यो अप्टिकल सेन्टरबाटै लिने हो हामीले। अनि तिमीले एउटा कुरा नोटिस गर्यौ, हाम्रो रियल इमेज फर्म भइरहेछ है, रियल इमेज फर्म भइरहेछ। हेर त, रियल इमेज इन फ्रन्ट अफ द मिरर फर्म भइरहेछ कि छैन। ब्याकवर्ड कति बेला हुन्थ्यो, जब भर्चुअल इमेज फर्म हुन्थ्यो, त्यति बेलाको केसमा के, योभन्दा अगाडिको केसमा बिहाइन्ड द स्क्रिन फर्म भइरहेको थियो भर्चुअल इमेज, यो त रियल हो है। अब चाहिँ अब के गर्न सकिन्छ त, यो दुईवटा ट्रायङ्गललाई लिउँ, इन ट्रायङ्गल ठुलो ट्रायङ्गललाई अगाडि राख्ने, ल COF एन्ड, मैले अगाडि नै भने यो यति थिन छ कि यसलाई 90 डिग्री मानौँ, एन्ड ट्रायङ्गल बी के A डैश B डैश F, A डैश B डैश F, A डैश B डैश F छ होइन। यो दुईवटामा यहाँ पनि 90 डिग्री फर्म भइरहेछ, यहाँ पनि 90 डिग्री भयो होइन। यो हेर त, भर्टिकली अपोजिट एङ्गल छ कि छैन यो दुईवटा, त्यो दुईवटा एङ्गल त इक्वल छ नि, एउटा 90 डिग्रीवाला एउटा VOA भर्टिकली अपोजिट एङ्गल भने दुईवटा एङ्गल इक्वल भएपछि अब दुईवटा एङ्गल इक्वल छ होइन, दुईवटा एङ्गल त इक्वल छ, मतलब अर्को रिमेनिङ एङ्गल त अटोमेटिकली इक्वल भइदिन्छ। अब यसलाई सिमिलरिटी हेराइदिउँ, ट्रायङ्गल A डैश B डैश F सिमिलरिटी। त्यसपछि त हामीले साइडको रेसियोलाई त लिन सक्छौँ, साइडको रेसियोलाई त लिन सक्छौँ होइन, साइडको रेसियोलाई ठुलो ट्रायङ्गललाई हेरौँ। मैले के भनेको थिएँ ट्रिक, P/P इज इक्वल टु P/B, ट्यान थीटावाला कन्सेप्ट। यो ट्यान थीटा त होइन P/B हो, तर बुझौँ न होइन। अब यहाँ चाहिँ ठुलोवाला ट्रायङ्गल हेरौँ, ठुलोवाला ट्रायङ्गलको यो साइडलाई हेऱ्यो भने यो चाहिँ सिधा छ, तन्किएको छ, त्यही भएर CO बाई पर्पेन्डिकुलर बाई पर्पेन्डिकुलर। अब सानो ट्रायङ्गलको पर्पेन्डिकुलर A डैश B डैश इज इक्वल टु, अब ठुलो ट्रायङ्गलको बेस FO, ठुलो ट्रायङ्गलको बेस FO, सानो ट्रायङ्गलको बेस यहाँ नेमिङ दिदिउँ है, यहाँ D दिदिउँ, FD। CO लाई हेर त, यो र यो इक्वल हुन्छ कि हुँदैन, किनभने यति तन्केको हुन्छ कि सिधा यो तन्केको छ, HO यो इज इक्वल टु यो मतलब रेक्ट्याङ्गलवाला प्रपर्टी, साइड्स इक्वल हुन्छ, यो तन्केको छ, इमेजिन गर न, यहाँ 90 डिग्री बनेको छ भनेको त ढिलो नहोला, यहाँ तन्केको छ भनेको यो इज इक्वल टु यो बाई A डैश B डैश भनेको चाहिँ के हो, यहाँ A डैश B डैश, A डैश B डैश कहाँ छ A डैश, यहाँ यो B डैश छ है, मैले नदेख्न सकेँ, A डैश B डैश, यहाँ A डैश B डैश भनेको त हाइट अफ इमेज हो, हाइट अफ इमेज हामीले के लेख्न सक्छौँ त, हाइट अफ इमेज FO। अब चाहिँ FO लाई हेर त, FO भनेको के हो त, FO
अप्टिकल सेन्टरदेखि लिएर एफसम्म भनेको छ नि त। एफसम्म यहाँ हेर, यहाँ हामीले दिमाग लगाउनुपर्छ के त। यहाँ हेर, तिमीले के गर त, यो टोटललाई हेर, यो टोटल त भी हो, इमेज डिस्टेन्स टोटल त भी हो। अनि यहाँदेखि यहाँसम्म त एफ हो नि त, यो त एफ हो, फोकल लेन्थ एफ। तर हामीले चाहिने भनेको त एफ हो मात्र छ नि त। ए सरी म त माइनस गर्नुपर्छ होला जस्तो लाग्यो। छैन केही रहेनछ। एफ ओ भनेको त एफ हो नि, फोकल लेन्थ एफ बाई के हो यो एफडी। एफडीलाई हेरौँ त है त। एफ सरी यो डी छ है, अनि यो पनि डी छ, एफडी। एफडी भनेको के हो त, एफडी भनेको मेरा यहाँदेखि यहाँसम्म त एफ हो, यहाँदेखि यहाँसम्म त एफ हो हैन। अब यहाँ हेर त, एफडीलाई लिनुपर्ने छ क्या हामीले। एफडीलाई हेऱ्यो भने हामीले यहाँदेखि यहाँ एफसम्म त एफ हो, तर यहाँदेखि यहाँसम्म त भी छ। भीबाट यदि हामीले एफ माइनस गरिदियो भने यो टोटलबाट यहाँदेखि यहाँसम्मको लागि यहाँदेखि यहाँसम्मबाट माइनस गरिदियो भने यति मात्र बच्छ, र त्यही हामीलाई चाहिएको छ एफडी। एफडी भनेको के हो त, भीबाट हामी के गरौँ त, एफलाई माइनस गरिदिउँ। भीबाट एफलाई माइनस गरे पो यति आउँछ त, यहाँदेखि यहाँसम्म एफ, यहाँदेखि यहाँसम्म त भी, त्यही भएर भीबाट एफ माइनस गरिदिएन हामीले। यो चाहिँ इक्वेसन 1 छ क्या। अब के गर्न सकिन्छ त, अब अर्को ट्रायङ्गललाई लिउँ के, अर्को इन ट्रायङ्गल। यहाँ हेर त, यो ट्रायङ्गल र यो ट्रायङ्गललाई हेर्न सक्छौ तिमी। मैले तिमीलाई भनेको थिएँ यो 90 डिग्री छ भने यो पनि 90 डिग्री हुन्छ, किनभने यो पनि त तन्किन्छ नि, यसलाई पनि त थिन लेन्स लिइरहेछौँ नि त हामीले, थिन मिरर। त्यही भएर अब यसलाई यसरी गरेर सेट गरौँ नि त, यसरी गरेर सेट गरौँ। यो यसरी गरिरहेछौँ क्या हामीले, यसरी गरिरहेछौँ हामीले। यो दुईटा यहाँदेखि यहाँ। अब ठुलो ट्रायङ्गलको पी बाई पी लिउँ। इन अगाडि ट्रायङ्गल लेखिहालौँ, इन ट्रायङ्गल एबिएफ एन्ड ट्रायङ्गल एबिएफ एन्ड ट्रायङ्गल एफओ, यसलाई ई मानिदिउँ, एफओई। यो ट्रायङ्गल कङ्ग्रुएन्ट छ, किन त म भनिहाल्छु अहिले। यहाँ हेर, कङ्ग्रुएन्ट किन छ त, किनभने यहाँ 90 डिग्री, यहाँ पनि 90 डिग्री, भर्टिकली अपोजिट एउटा एङ्गल रिमेनिङ कङ्ग्रुएन्ट हैन। अब चाहिँ यो दुईटा कङ्ग्रुएन्ट देखाएपछि यसको साइड्सको रेसियोलाई लिउँ। ठुलो ट्रायङ्गलको पी बाई पी, मतलब पी अगाडि पी, एबी बाई सानो ट्रायङ्गलको ए ड्यास डी, पी बाई पी भइसक्यो। बी हेर, बीलाई के गर्नु पर्यो भने बेस, ठुलो ट्रायङ्गललाई लिनु पर्यो सुरुमा। बीएफ बाई सानो ट्रायङ्गल कहाँ छ त, सरी यहाँ ए ड्यास डी हुँदैन नि, यहाँ त हामीले यो दुईटा ट्रायङ्गललाई लिइरहेछौँ नि त। यसको परपेन्डिकुलर कुन हो त, यसको परपेन्डिकुलर ओई हैन। अनि अब ठुलो ट्रायङ्गलको बेस बीएफ, सानो ट्रायङ्गलको बेस ओ, यो ट्रायङ्गलमा नि ओएफ लिउँ। अब एबीलाई हेर त, एबीलाई हेऱ्यो भने तिमीले, एबीलाई हेऱ्यो भने नि यो बुझ्यो नि, ओई हामीले यो सानो ट्रायङ्गलको परपेन्डिकुलर लिनुपर्ने, मैले यतादेखि लिएको छु क्या। ओई मात्र, ओई नै हुन्छ ओई। अब ओएफ भयो होइन यतातिर। अब एबीलाई हेर, एबी भनेको चाहिँ एचओ हो। त्यसपछि ओईलाई हेर त, ओई, एबी भनेको त एचओ हो, ओई के हो त एचआई, र यो पनि तन्कियो पनि त यो पनि त एचआई हुने हो, यो पनि त एचआई हुने हो। रेक्ट्याङ्गल साइड सेम हुन्छ हैन, यहाँ एचआई। बिएफ हेर त,
बिएफदेखि हेर त, बिएफ भनेको त यहाँदेखि यहाँसम्मको छ। बिएफलाई त हामी के लेख्न सक्छौँ त, यहाँ हेर त, बिएफ भनेको यहाँदेखि यहाँसम्म यु छ, किनभने यहाँ अब्जेक्ट छ, अब्जेक्ट डिस्टेन्स यहाँदेखि यहाँसम्म रे, यहाँदेखि यहाँसम्म होइन, यहाँदेखि यहाँसम्म के छ, यु छ। हामीले चाहिने भनेको कति हो त, बिएफ। बिएफ भनेको यति चाहिन्छ। युबाट हामीले एफ घटाइदियो भने, युबाट एफ घटाइदियो भने यति आउँछ। योबाट हेर, योबाट यो र यो यति घटाइदियो भने, यति र यति घटाइदियो भने हाम्रो यति आउने हो। यु माइनस एफ गर्नु पऱ्यो। बाई ओएफ भनेको त एफ हो, ओएफ भनेको त एफ हो। यो कुन भयो त, यो ट्रायंगल इक्वेसन 2। अब दुईटा इक्वेसनलाई इक्वेट गर्ने है त। दुईटा इक्वेसनलाई इक्वेट गर्न सक्यो भने हामीले ठिक छ होइन। अब दुईटालाई एचओ बाई एचआई दुईटाको भ्यालु त इक्वेट गर्न सकिहाल्छौँ। फ्रम 1 and 2 VF by B minus F is equal to U minus F by F, F square, F square is equal to B minus F र U minus F लाई त्यो गर्नु पर्यो। F square is equal to BU minus BF minus FU प्लस F square काटियो। अब यो यसलाई नेगेटिभलाई पोजिटिभलाई ल्याइदिउँ, BF यति छ होइन, यति हामीसित छ। त्यसपछि त्यही के पहिला जस्तै डिभाइडिङ बाई यसमा साइन कन्भेन्सन युज गर्नु परेन नि, किनभने सबलाई पोजिटिभ लिने हो। सब मतलब सबलाई त हामीले मतलब केही माइनस त राखेको छैन नि, जस्तोको त्यस्तै लिइरहेछौँ। भीलाई भी, युलाई यु, एफलाई एफ। अब डिभाइडिङ बाई युभिएफलाई गऱ्यो भने एफयु इज इक्वल टु युभिएफ इज इक्वल टु बियु बाई युभिएफ माइनस बिएफ युभिएफ होइन। एफएफ काट्यो, युयु काट्यो, भिभी काटियो, अनि युयु काटियो, त्यसपछि भिभी काटियो, एफएफ काटियो होइन। त्यसको मतलब भिभी काट्यो, एफएफ काट्यो होइन। यहाँ हाम्रो यु बाँकी रह्यो, यहाँ एफ बाँकी रह्यो होइन, यहाँ एफ बाँकी रह्यो। त्यसपछि यहाँ भी बाँकी रह्यो। 1 बाई भी इज इक्वल टु 1 बाई एफ माइनस 1 बाई के अरे 1 बाई यु। यहाँ यु बाँकी छ नि त, यु। अब यसलाई रिअरेन्ज गरिदिउँ क्या। 1 बाई भी प्लस 1 बाई यु इज इक्वल टु 1 बाई एफ, 1 बाई एफ इज इक्वल टु 1 बाई यु प्लस 1 बाई भी। प्रुभड होइन, यो डिराइभ भइसक्यो। अब अर्कोमा जाउँ है त, अगाडि मैले रिलेट गरेको र अब हाम्रो अर्को मिरर फर्मुला रहेको छ कन्केभ मिररमा। कन्केभ मिरर त सिद्धिसक्यो, कन्भेक्स मिरर। मैले के भनेको थिएँ, कन्केभ मिररले दुईटा इमेज, रियल र भर्चुअल। कन्भेक्स मिररले एउटा मात्र इमेज जुन कि भर्चुअल हुन्छ। अब यसको साइन कन्भेन्सनको कुरा पनि गरिहालौँ। साइन कन्भेन्सन अब हेर, कन्भेक्स मिरर त भर्चुअल हुन्छ। त्यसपछि अब कन्भेक्स मिरर त भर्चुअल मात्र, यो लास्ट डेरिभेसन छ है। अब साइन कन्भेन्सनको कुरा गर्दै थियो हामीले होइन। साइन कन्भेन्सनमा एफ र भी नेगेटिभ हुन्छ क्या, एफ र भीलाई, फोकल लेन्थलाई र इमेज डिस्टेन्सलाई नेगेटिभ लिने हो हामीले। अब प्रिन्सिपल एक्सिस तानौँ। कन्भेक्स, मैले कन्भेक्समा के भनेको थिएँ त, कन्भेक्समा सी जस्तो बनाएँ। अब सी जस्तो बनाएपछि यो त अप्टिकल सेन्टर हो। अप्टिकल सेन्टर भन्दा नि अब के भनौँ, अप्टिकल सेन्टर भनौँ। प्रिन्सिपल एक्सिस पनि, के भन्छ त्यसलाई,
अप्टिकल सेन्टर भन्नु केही छैन। हेर VETRA भित्र मैले भनेको थिएँ। अब भित्र कोटिङ गरौँ भित्र कोटिङ गऱ्यौँ हामीले। त्यसपछि के गर्ने त, यहाँ हेर साइन कन्भेन्सनले हामीलाई के फाइदा छ त यहाँ आएर थाहा पाउँछ कि अगाडि पनि थाहा पाइहाल्यौँ। V नेगेटिभ पहिलाको क्वेसनमा सबभन्दा सुरुको क्वेसनमा V नेगेटिभ हुँदा हामीले के गरेको थियौँ त, बिहाइन्ड द इमेज मतलब कोटेड रिजनतिर इमेज फर्म गर्दाखेरि भर्चुअली डटेड लाइनमा गरेको थियौँ हामीले, जुन नेगेटिभ लिएको थियो हामीले। याद गर त, सबभन्दा फर्स्टको डेरिभेसनमा हामीले भीलाई नेगेटिभ लिँदाखेरि भीलाई भर्चुअल बनाएको थियौँ हैन, अनि बिहाइन्ड द स्क्रिन थियो त्यो। अब यहाँ चाहिँ एफ र बी दुइटै नेगेटिभ छ क्या। एफ र बी दुइटै नेगेटिभ छ भने के गर्न सकिन्छ त, बिहाइन्ड द इमेज बिहाइन्ड द मिरर दुइटै बी र एफ हुनु पर्यो क्या। अनि यतातिर के हुन्छ त, यतातिर भी हुन्छ, यु हुन्छ क्या अब्जेक्ट डिस्टेन्स। यतातिर किन भयो त बुझ्यो नि, साइन कन्भेन्सनले के भन्छ त, नेगेटिभ भनेको भर्चुअल भनेको त बिहाइन्ड द स्क्रिन यो दुइटा एउटा छ भने अटोमेटिकली एउटा त यतातिर हुन्छ हैन। अब यसमा कुनै रेस्ट्रिक्सन छैन के, अब्जेक्ट डिस्टेन्सको कुनै रेस्ट्रिक्सन छैन, तिमीले जहाँ पनि राख्न सक्छौ। मैले अब्जेक्ट यहाँ राखिदिएँ, जरुरी छैन। अब यतातिर त एफ त छँदै छैन हैन, पोजिसन डिटरमाइन गर्ने एफ छैन। अगाडि एउटा सिधा जान्छ, सिधा गयो हैन। अब मैले के भनेको थिएँ नि भन्दा, यो सिधा गएपछि जहिले पनि मानम यो हाम्रो फोकस छ हैन, यो हाम्रो फोकस छ, मानम यो हाम्रो फोकस छ, यो फोकल लेन्थ। मैले के भनेको थिएँ, जहिले पनि सिधा जाँदाखेरि फोकलबाट पास हुन्छ। नर्मली धेरै जसो केसमा यही हुने हो क्या, धेरै अलमोस्ट अल यहाँबाट पास भयो, फोकसबाट पास भयो, त्यसपछि सेन्टरबाट जान्छ के। सुरुमा फोकस, त्यसपछि सेन्टर के, अप्टिकल सेन्टर। अब के गर्न सकिन्छ त, यहाँबाट यहाँ गयो भने रिफ्लेक्ट अवे हुन्छ, तर यतातिर त भर्चुअली हुन्छ, अनि मैले यहाँ के मिस्टेक गरेँ भन्दाखेरि, यहाँ पनि भर्चुअली नै गर्नुपर्ने क्या, यहाँ पनि भर्चुअली नै गर्नुपर्छ क्या। यो भर्चुअल यो बुझे हुन्छ क्या। हेर सबभन्दा अगाडि एउटा जता पनि अब्जेक्टलाई राख्दैन, अब्जेक्टलाई जता राख्दा पनि केही फरक पर्दैन। कन्भेक्स मिररको केसमा जब भर्चुअल इमेज फर्म भइरहेको छ, अब यो सिधा गयो प्रिन्सिपल एक्सिससित प्यारल सिधा गयो, त्यसपछि यो रिफ्लेक्ट अवे भइदिन्छ क्या, यही रे यतातिर रिफ्लेक्ट अवे भइदिन्छ क्या, यतातिर रिफ्लेक्ट अवे भइदिन्छ। तर यदि भर्चुअली प्रड्युस गर्ने हो भने यसको सिकानै जान्छ, यसको सिधा जान्छ। त्यही भएर यहाँ भीबाट पास गऱ्यो हामीले, अनि यहाँबाट त्यो गयो क्या, बुझ्यौ। यतातिरको एरो होइन, यतातिर एरो सिधा गएर यता गर्दाखेरि यसले मिट गर्ने भनेको फोकसमै हो क्या, किनभने फर्स्ट रे जहिले पनि फोकसबाट जान्छ, फोकसबाट गयो। बिहाइन्ड द स्क्रिन भएकोले डटेड लाइन भर्चुअली रिप्रेजेन्ट गर्छ यसले। अनि यो त अप्टिकल सेन्टरबाट जाँदाखेरि यो पनि अवे भइरहेछ क्या। यो कन्भेक्स मिररको प्रपर्टी पनि पढिरहेछ हामीले, यसले डाइभर्ज गरिरहेछ कि कन्भर्ज नभइकन अहिले चाहिँ डाइभर्ज गरिरहेको छ इमेजलाई हैन। हेर यस्तो हुन्छ, मतलब यो रे कन्भर्ज भयो भने, यो डाइभर्ज भयो भने इमेज त कन्भर्ज भयो नि त, अब हेर, अब तिमीले केही नगरिकन यहाँ तिमीले पछाडि गरिरहेको हैन। अब हेर त, दुईटा भर्चुअल रेले इन्टरसेक्ट गरेकोमा नै जहिले पनि याद गर, जहाँ इन्टरसेक्ट गर्यो त्यही इमेज फर्म हुन्छ। इरेक्ट हुने भयो किनभने योभन्दा मुनि छैन, प्रिन्सिपल एक्सिसभन्दा माथि नै छ, इरेक्ट हुने भयो। यो अब्जेक्ट, यो इमेज, यो हाइट अफ अब्जेक्ट, यो हाइट अफ इमेज। यसलाई एबी मान्यो भने तिमीले यसलाई ए ड्यास बी ड्यास मान क्या, बुझ्यौ। यो अब्जेक्ट छ भने यति त अब्जेक्ट डिस्टेन्स हुने भयो, यो इमेज छ भने यति चाहिँ भी इमेज डिस्टेन्स हुने भयो। यहाँ लेटस कन्सिडर्ड HOHIUV यो जुनमा पनि लेख्ने हो क्या, ल्याङ्ग्वेज लेख्दिने। त्यसपछि चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि फोकल लेन्थलाई हेरौँ।
फोकल लेन्थ कहाँ थियो त यहाँदेखि यहाँसम्म पो छ फोकल लेन्थ हैन यहाँदेखि यहाँसम्म त एफ छ नि यो त भी यो तीनटा कुरालाई जहिले पनि हैन चारवटा हैन यो एउटा एचओ एचआई भी र युलाई आइडेन्टिफाई गर्दिने त्यसपछि दुईटा ट्रायंगललाई लिने फेरि त्यही हो क्या यसमा केही छैन साइन कन्भेन्सनको युज गर्ने एफ माइनस बी माइनस किनभने भर्चुअल छ यति कुरा याद राख्नु केही छैन ल अब दुईटा ट्रायंगललाई लिनु पर्यो एउटा त त्यतिकै देखिरहेछ यहाँदेखि यहाँसम्म हैन यो दुईटा ट्रायंगललाई लियो भने यसरी गरौँ न यो दुईटा ट्रायंगललाई लिइरहेछ हामीले यहाँ 90 डिग्री यहाँ 90 डिग्री यहाँ पनि बिओए भर्टिकली अपोजिट एंगल त्यही भएर यो कङ्ग्रुएन्ट छ एउटा साइड अटोमेटिकली यो दुईटा ट्रायंगललाई लियौँ ट्रायंगल एबीओ इज कङ्ग्रुएन्ट टु ट्रायंगल ए बेस बी डैश हैन अब पी बाई बी वाला कन्सेप्ट लगाऊँ के पी बाई बी वाला कन्सेप्ट ठुलो वाला पी मतलब ठुलो वाला ट्रायंगलको यो दुईटामा ठुलो गुण यो एबी बाई पी भनेको ए डैश बी डैश हैन अब बी बाई बी ठुलो ट्रायंगल बीओ बाई ठुलो ट्रायंगल अब सानो ट्रायंगल बी डैश हो बुझ्यौ बी डैश हो त्यसपछि चाहिँ एबी एचओ बाई ए डैश बी डैश एचआई इज इक्वल टु बीओ भनेको त यु हो नि त बीओ भनेको त यु हो अब्जेक्ट डिस्टेन्स बाई बी डैश हो बी डैश ओलाई भी त हो भी इक्वेसन 1 अब अर्को ट्रायंगललाई हेरौँ है त अर्को ट्रायंगललाई हेऱ्यो भने अर्को ट्रायंगल कुन हो त दुईटा ट्रायंगल हैन यसलाई हेर त ठुलो यसलाई एक्सटेन्ड गर्यो भने यहाँ 90 डिग्री बन्छ कि बन्दैन यो कर्भलाई एक्सटेन्ड गर्यो भने यहाँ 90 डिग्री बन्छ कि बन्दैन यो ट्रायंगललाई लिने यो ठुलो ट्रायंगललाई यो यहाँ 90 डिग्री यो ठुलो ट्रायंगल र यो सानो ट्रायंगल के यो ठुलो ट्रायंगलको भित्र यो सानो ट्रायंगल कुनलाई त स्टार क्रस गरौँ है त यो पुरै क्रस जसमा यो डट बुझ्यो न यो पुरै ट्रायंगल यो सानो ट्रायंगल यस्तो बनिरहेको छ क्या यो पुरै ट्रायंगल यो सानो ट्रायंगल कुन ट्रायंगल छ त यसले सी मान्ने ल सी मान्ने COF इज कङ्ग्रुएन्ट टु ट्रायंगल A dash B dash F हैन A dash B dash F अब यो कङ्ग्रुएन्ट भयो कसरी भयो थाहा छ नि यो 90 डिग्री यो 90 डिग्री हैन अनि कमन एंगल यसको पनि कमन एंगल यही यो सानो ट्रायंगलको पनि कमन एंगल यही अब पी बाई पी कन्सेप्ट ठुलो ट्रायंगल हेरौँ यो ठुलो ट्रायंगलमा पी कुन छ त यो एक्सटेन्डेड लाइन के यो लाइन यो हेर त यो कर्भ छ तर यसलाई सिधा मान्ने हो क्या थिन लेन्स लिइरहेछ नि त यहाँ ब्र्याकेटमा लेखिदिँदा पनि सिन्स थिन अपेयरचर इज टेकन अब सीओ बाई ठुलो ट्रायंगलको भइसक्यो अब सानो ट्रायंगलको ए डैश बी डैश इज इक्वल टु बेस भनेको ठुलो ट्रायंगलको त ओएफ बाई सानो ट्रायंगलको त बी डैश एफ अब सीओलाई हेर त सीओ भनेको योसँग इक्वल हुन्छ कि त हुँदैन यसलाई एक्सटेन्ड गरिदियो भने यो दुईटा त इक्वल हुन्छ एच आइराखौँ एचओ बाई अनि एचआई नै आउने हो हेर ए डैश बी डैश पनि त हेर सीओ भनेको चाहिँ के हो त यो ट्रायंगलसँग इक्वल छ हैन अनि ए डैश बी डैश त एचआई हो नि त यो त इमेज हो इमेजको हाइट अफ इमेज एचआई इज इक्वल टु ओएफ भनेको के हो त ओएफ भनेको एफ फोकल लेन्थ बी डैश एफलाई हेर त यो ठुलो ट्रायंगलबाट यो भी ट्रायंगल भन्दैछु फेरि म एफबाट यो फोकल लेन्थबाट तिमी भीलाई माइनस गरिदेऊ क्या यो एफबाट तिमी भीलाई माइनस गर्यो भने नि योबाट यो माइनस गर्यो भने यति आउँछ यो भइसक्यो अब साइन कन्भेन्सनबाट युज गरौँ जसमा एफ पनि नेगेटिभ भी पनि नेगेटिभ यहाँ हेर फर्स्ट वालामा
भी नेगेटिभ गर्थ्यौँ भने यसमा त एफ छैन नेगेटिभ गर्नलाई। अब यहाँ पनि HO/HI यसलाई एक्सटेन्ड गरौँ, माइनसलाई एफ राख, माइनसमा एफ राख, बुझ्यौ, UVFलाई माइनसमा राख, यस्तो आयो यो इक्वेसन 2 हैन। अब यो दुईटालाई कम्बाइन गर क्या, यो दुईटालाई तिमीले कम्बाइन गर्यो भने नि यस्तो यस्तो छ, यो दुईटालाई कम्बाइन गर्यो भने यहाँ मिस्टेक छ है, यो यस्तो मतलब यहाँसम्म हामीले साइन कन्भेन्सन युज गरेको छैनौँ। HO/HI इज इक्वल टु माइनस एफ राख्यौँ, त्यसपछि चाहिँ यो एफ छ नि त्यसलाई चाहिँ माइनस एफ, अब माइनस एफलाई राख्यौँ जस्तोको त्यस्तै। अब भीलाई पनि त माइनस राख्नु पऱ्यो, यो भीको माइनस होइन है, यो अगाडिदेखि नै थियो क्या, भीमा माइनस राख्यो भने पनि यो अगाडिको अनि भीमा माइनस अहिले राख्यौँ, त्यसपछि HO/HI इज इक्वल टु माइनस एफ माइनस माइनस प्लस माइनस माइनस प्लस प्लस भी, यो भयो, यो चाहिँ इक्वेसन 2 छ क्या। अब यो दुईटा इक्वेसनलाई इक्वेट गरौँ भने U/V माइनस V इज इक्वल टु फ्रम 1 and 2 लेख्दा हुन्छ होइन, फ्रम 1 and 2 U/ माइनस V इज इक्वल टु माइनस एफ बाई माइनस एफ प्लस V। अब क्रिस क्रस मल्टिप्लाई गरौँ, माइनस FU प्लस UV इज इक्वल टु माइनस माइनस प्लस प्लस V। अब यो माइनसलाई पोजिटिभमा लगाउँ, पोजिटिभमा लगिदिने क्या सजिलो हुन्छ यो दुईटालाई। अब डिभाइडिङ इच टर्म बाई UVF, अब काटौँ BB FF BB होइन, FF UU, यो जस्तो गरे पनि 1/U इज इक्वल टु 1/U प्लस 1/F इज इक्वल टु 1/U प्लस 1/V नै आउने ल। यतिमै हाम्रो डेरिभेसन सिक्यो। थ्याङ्क यू।